नमस्कार टिभी अन्नपूर्ण समाचारमा स्वागत छ म सुवेदी प्रमुख समाचार नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद बन्दीले शपथ लिए आफ्नो ध्यान शान्ति प्रक्रियाका बाँकी काममा केन्द्रित हुने बनाई दिलेन्द्र प्रसाद बडुलाई उद्योग मन्त्रालयको जिम्मेवारी स्थानीय निर्वाचनका लागि जारी आचार संहितामा एमालेको छ बुधी असन्तुष्टि संविधान र कानुनसँग बाँझिएको दावी अनलाइन र वेब पेजबाट जुलुस तथा सभाको प्रचार गर्न नपाउने लगायत व्यवस्थाको आशय खुलाउन माग नेपालको अर्थतन्त्रको अवस्था भयावह भइ नसकेको राष्ट्र बैंकको दावी अहिले देखिएको समस्या समाधान उन्मुख भएको भनाई नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेलमा किर्गिज क्लब डरगोईसँग पराजित खेल, खेल उपलब्धिमूलक भएको बट गौरव बस्नेतको भनाई र भारतको मुम्बईमा कोरोना भाइरसको एक्सई भेरिएन्ट फेला पर्यो चर्न सक्ने क्षमता अमिकरणको भन्दा धेरै भारतीय नागरिकलाई सतर्क आग रहन आग्रह समाचार अब विस्तारमा नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद बन्दीले पद तथा गोपनीयताको शपथ लिएका छन् राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री कोइरालालाई शपथ गराएकी हुन् शपथ समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन प्रधानमन्त्री शेरबहादुर देवासहित मन्त्रीहरू र उच्च पदस्थ सरकारी कर्मचारीहरू उपस्थित भएका थिए बन्दीलाई मन्त्रीमा नियुक्त गर्न आज नै प्रधानमन्त्री शेरबहादुर देवालले

सका सम्बन्धमा धेरै प्रश्नहरू छन् होइन कतिपय कानुनहरू संशोधनदेखि लिएर सर्वोच्च अदालतको फैसला अनुसारको कानुन संशोधन भएको अवस्था छैन त्यसले गर्दाखेरि भनौँ न अब त्यसले प्रपरली फङ्सन गर्न सकिरहेको छैन यी लगायतका तमाम कामहरू पीड़ितलाई न्याय दिलाउनेदेखि लिएर यो शान्ति प्रक्रियाका बाँकी कामहरू चाहिँ सम्पन्न गर्नुपर्ने भावनाले त्यही जिम्मेवारीको लागि म आउनाले मेरो सम्पूर्ण फोकस चाहिँ त्यही रहन्छ यता नेपाली कङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हाल्ने भएका छन् यसअघि बडुले कानुन मन्त्रालय सम्हाल्दै आएका थिए प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि जारी आचार संहिताका केही बुदामा असहमति जनाएको छ बिहिबार एमालेका महासचिव शङ्कर पोखरेलको टोलीले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै आचार संहितामा संविधान र कानुनसँग बाँझिएका विषय राखेको भन्दै लिखित रूपमा छ बुधे असहमति प्रस्तुत गरेको हो एमाले आचार संहितामा संविधान र कानुनसँग बाजिएका बाहेकका विषय मात्रै मान्ने भन्ने जनाएको छ उम्मेदवार मनोनयन अघि जन प्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था कुनै पनि तहको कार्यपालिका सदस्य मन्त्री प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक चुनाव प्रचारमा रोक लगाउने आचार संहिताको व्यवस्थामा एमाले असहमति जनाएको छ एमाले संविधान र संसदबाट पारित कानुन प्रतिबद्ध रहेको भन्दै आयोगले तयार गरेको आचार संहिता संविधान सम्हिता र कानुन सँग बाजिएको अवस्थामा बाहेक पालना गर्ने महासचिव पोखरेलले बताएका छन् उनले कतिपय विषयले निर्वाचन प्रचार समस्या हुने देखाएकाले स्पष्ट पार्न आग्रह गरिएको जानकारी दिएका छन् लोकतन्त्रका आधार मूल्यहरूलाई चाहिँ निर्वाचन प्रणालीमा कसरी जोड्ने भन्ने कुरासँग सम्बन्धित छन् किनकि हामी एउटा प्रणालीलाई स्थापित गर्न चाहन्छौँ हामी अहिले प्रतिपक्षमा छौँ भन्ने अर्थमा आफ्नो फाइदाको कुरा मात्रै गर्दैनौँ प्रणाली कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो कन्सर्न हो त्यो चिज हामीले निर्वाचन आयोगलाई बनाएका भनेका छौँ विगतमा निर्वाचन आयोगमा केही त्रुटिहरू छन् थिए भने पनि त्यसको निरन्तरता होइन त्यसलाई करेक्सन गरिकन चाहिँ व्यवस्थित एउटा चाहिँ निर्वाचन कानुन बन्नुपर्छ नियमावली त्यहाँ तदनरूप व्यवस्थित हुनुपर्छ उन्नत प्रकारको लोकतान्त्रिक अभ्यासद्वारा हाम्रो निर्वाचन आयोग चाहिँ अगाडि बढ्न सक्नुपर्छ भन्ने खालको कुरा नै हामीले गरेका छौँ अब निर्वाचन आयोगले आफ्नो आचार संहिता पालना गराउँछ नै भन्ने बुझ्छौँ हामी र जसले हस्ताक्षर गर्नुभएको छ उहाँहरूले पनि पालना गर्नुहुन्छ नै भन्ने ठान्छौँ तर हाम्रो मा कन्सर्न र मान्यता के हो त भने लोकतन्त्रका लागि यस्ता कुराहरू नराखेको भए हुन्थ्यो भविष्यमा यस्ता कुराहरूको सुधार गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ त्यस्तै आफ्नो कार्यालय बाहेक झण्डा र चुनाव चिन्ह प्रयोग गर्न नपाउने अनलाइन र वेब जुलुस तथा सभाको प्रचार गर्न नपाउने व्यवस्थाको पनि आशय खुलाउन गरेको छ यता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता बहादुर विश्वकर्मा प्रकाण्ड पनि आज निर्वाचन आयोगको पुगेका थिए आयोग पुगेर प्रकाण्डले आफूहरूले चुनावमा भाग लिने वातावरण गराउन आग्रह गरेका थिए केही दिन अघि बसेको

शुभारम्भ गर्दै प्रधानमन्त्री देवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका हुन् उनले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त आवश्यक भइसकेको बताएका छन् प्रधानमन्त्री देउबालले धरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसै व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन् प्रधानमन्त्री देउबालले फोहोरलाई डम्पिङ साइटमा फाल्ने नभई बिजुली र ग्यास निकालेर यसको उपयोग गर्न सक्नुपर्ने बताए उनले फोहोरबाट बिजुली र ग्यास निकाल्ने काम गर्न नेपाल आफैले सक्ने पनि बताएका छन् फोहोर पहिला काठमाडौँ जस्तो सुन्दर सहर यथार्थ फोहोरको थुप्रो हामी नेपालीको लागि बिजीको कुरा हो लाज कुरा हो त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन रिजन बनाउनु जरुरी छ सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्कलन काम हुन्छ त्यस कारण चाहिँ हामी सबै लागेर के के सहयोग चाहिँ सरकारले गर्दैछ फोहोर व्यवस्था बनाइ गर्नुहोस् यसलाई चाहिँ नै

रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा अर्थतन्त्र भयावह अवस्थामा नरहेको र रा अर्थतन्त्रका आधार कमजोर नरहेको भन्दै उनले अहिले देखिएका दबावलाई पनि भोलिका दिनमा सम्बोधन गर्न सकिने बताएका छन् उनले नेपालको मुद्रा स्पतिमा पनि समस्या परेको उल्लेख गरे नेपालबाट कति रकम बाहिर गयो र नेपालमा कति रकम बाहिरबाट आयो भन्ने कुरा हेर्दा शोधान्तरण स्थिति अर्बले घाटामा रहेको उनले बताएका छन् भट्टले गत वर्ष मात्रै नेपालले पचास अर्बको चामल आयात गरेको तथ्याङ्क उल्लेख गर्दै यो वर्षको आठ महिनामा मात्रै हेर्दा सडतिस अर्बको चामल चामल आयात गरेको जानकारी दिए औषधि लगायतका अत्यावश्यक वस्तु आयात गर्नका लागि पनि विदेशी विनिमय संस्कृति जतन गर्नुपर्ने उनको भनाइ छ तर विदेशी विनिमय सञ्चितमा ठुलो दबा पर्दा भोलि औषधि नै किन्नुपर्ने किन्नका लागि आवश्यक पर्ने विदेशी विनिमय सञ्चित अथवा कतिपय खाद्यसित सम्बन्धित पदार्थहरू छन् वस्तुहरू छन् उदाहरणका लागि गत वर्ष हामीले पचास अर्बको चामल आयात गरेका छौँ यहाँहरू सबैलाई तथ्याङ्क थाहा था भएकै हो यो वर्षको आठ महिनामा मात्रै हामीले हेर्दाखेरि सैँतिस अर्बको चामल आयात गरेका छौँ यो वर्षको आठ महिनामा मात्रै हेर्दाखेरि हामीले करिब सत्ताइस अर्बको तरकारी आयात गरेका छौँ करिब सोह्र अर्बको फलफुल आयात गरेका छौँ त यी हाम्रा जीवनका अत्यावश्यक वस्तुहरू भइहाले इसेन्सियल वस्तुहरू इसेन्सियल गुड्सभित्र यिनीहरू पर्छन् इसेन्सियल कमोडिटिज हुन् नभई नहुने वस्तुहरू हुन् अब भोलि आन्तरिक रूपमा उत्पादन गर्छौँ र यसमा हामी सेल्फ डिपेन्डेन्ट बन्छौँ आत्मनिर्भर बन्छौँ भन्ने विषयमा केही समय लाग्न सक्छ यो विषयमा हामी निरन्तर चिन्तन गर्छौँ मन्थन गर्छौँ फेरि समय घर्किन्छ फेरि हामी यसमा चाहिँ अलिकति बढी डिपेन्डेन्ट भइरहेछौँ त्यसैले भोलि औषधि लगायतका वस्तुहरू आयात गर्नका लागि पनि हामीले विदेशी विनिमय सञ्चित त जतन गर्नुपर्छ अहिलेको मूल्य वृद्धिले पेट्रोलियम पदार्थको उपयोगमा अलिकति किफायती बन्नुपर्ने देखिएको र विदेशी विनिमय सञ्चितमा चनाखो हुनुपर्ने उनको भनाइ छ प्रहरले भन्सार छ चोरी पठैरी गरी नेपाल र नक्कली नम्बर प्लेट राखिएका सातवटा बुलेट मोटरसाइकल बरामद गरेको छ भारतीय नाकाबाट विभिन्न मोटरसाइकल भन्सार छली र चोरी पठैरी गरी नेपाल नेपालभित्रै नक्कली नम्बर प्लेट राखे कारोबार गर्ने गरेको सूचनाको आधारमा अनुसन्धान गर्दा उपत्यकाका विभिन्न स्थानबाट सातवटा बुलेट मोटरसाइकल बरामद गरिएको महानगरी अपराध महाशाखाका प्रवक्ता

पाँच साढे पाँच लाखसम्म पर्ने मोटरसाइकलहरू डेढदेखि दुई लाख रुपियाँसम्ममा बिक्री गर्नको लागि भनेर चाहिँ ल्याइएको भन्ने अहिलेसम्म हामीले पत्ता लगाएका छौँ र त्यो कार्यमा संलग्न केही व्यक्तिहरू पहिचान भएका छन् ती पहिचान भएका व्यक्तिहरूलाई अहिले हामीले अब खोज्ने कार्य जारी रहेका छौँ जारी राखेका छौँ र यस्ता खालका अरू पनि केही मोटरसाइकलहरू छन् विभिन्न ठाउँमा लुकाएर राखेको भन्ने सूचनाहरू छ त्यसको लागि हामीले अहिले चाहिँ थप अनुसन्धानहरू अगाडि बढाइरहेछौँ र अहिले यी मोटरसाइकलका सम्बन्धमा चाहिँ यसलाई चाहिँ अब भन्सार कार्यालय गौचरणमा चाहिँ आवश्यक कारवाहीको लागि हामीले बुझाउन चाहिँ पठाएको छ बरामद भएका करिब एक्काइस लाख मूल्य बराबरको रोयल इन्फिल्ड कम्पनीका बुलेट मोटरसाइकललाई आवश्यक कारवाहीका लागि भन्सार कार्यालय गौचरणमा पठाइएको महाशाखाले जनाएको छ अब खेल समाचार नेपाली राष्ट्रिय फुर्सल टोली मैत्रीपूर्ण खेलमा पराजित भएको छ बिहिबार भएको खेलमा नेपाली टोली किर्गिज क्लब डाइड्रोससँग तिन एक गोल अन्तरले पराजित भएको हो सुरुवाती एक गोलको अग्रता बनाए पनि नेपाली टोली पराजित भएको हो खेलमा नेपाली टोलीले छैठौ मिनटमै अग्रता बनाएको थियो नेपालका लागि विजय श्रेष्ठले गोल गरेका थिए दोस्रो हाफमा डोरगोईले दुई गोल थप्यो दोस्रो गोल एन्डाबीको

भारत में ओमिक्रोन एक्सी को पहले संक्रमित भेटी को हिजो पुष्टि

भारतीय माध्यमहरूले जनाएका टि अन्नपु समाचार अहिलेलाई यति नै टिभी अन्न पुनः तपाईँले हाम्रो वेब पेज टिभी अन्नपुना डट कम सँगै फेसबुक ट्विटर युट्युब तथा मोबाइलमा टिभी अन्नपुना एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी पुनः हेर्दै गर्नुहोला नमस्कार